एभ्रिवान, गुड मर्निङ, नमस्ते, वेलकम ब्याक टु माई मम्मी याङ्की युट्युब च्यानल। हजुरहरू सम्पूर्णलाई मैले चाहिँ स्वागत गर्न चाहेँ मेरो आफ्नो च्यानल मम्मी याङ्की युट्युब च्यानलमा। अनि म हुँ करुणा लामा, अनि यो हो मम्मी याङ्की युट्युब च्यानल। अनि आज चाहिँ स्पेसल डे नै भनौँ, मेरो सेन्टरमा जानु छ, अनि म चाहिँ यहाँमा तयार हुनलाई गर्दैछु। आज याङ्कीको पनि छुट्टी छ, अनि याङ्कीलाई पनि लिएर जानु छ। याङ्की चाहिँ सुतिरहेको छ, उठेको छैन र मलाई चाहिँ घरको कामहरू चाहिँ सिद्धाइहालेँ, अलिअलि बर्तनहरू धुनु छ, अनि बस निकल्नु छ यहाँदेखि चाहिँ। अनि बस अब फ्रेस हुनु छ, हातमुख धुनु छ, अनि हजुरहरूसँग मिल्नेछु म चाहिँ सेन्टरमै गएर, सायद अगर टाइम पाएँ भने। अब मैले चाहिँ फेरि स्कुल पनि जानु छ, अनि सेन्टर पनि जानु छ नि त। आज चाहिँ याङ्कीको स्कुलको रिपोर्ट कार्ड ल्याउने दिन छ, अनि रिपोर्ट कार्ड लिनलाई पनि जानु छ। त्यसपछि चाहिँ अनि फेरि म डाइरेक्ट सेन्टर जान्छु भनेर सोचेको छु। अब हेरौँ के हुन्छ, हजुरलाई वहीँ देखाउँछु। आज चाहिँ हामी याङ्कीको स्कुल जाँदैछौँ, याङ्कीको स्कुलमा मिटिङ छ, अनि रिपोर्ट कार्ड ल्याएको दिन छ, अनि फेरि मेरो सेन्टर पनि जान्छ। आज मेरो फेयरवेल छ, हामी सबैतिर घुम्ने कोसिस गर्नेछौँ, अनि हजुरहरूलाई पनि देखाउने कोसिस गर्नेछौँ। बनिरहनु होला मेरो च्यानलमा, च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। एकदमै हतारमा छौँ हामी चाहिँ, अरू कुरा चाहिँ टाइम पाएछ भने फेरि मिलाउला। ये है मेरे याङ्की के और गौरांगी के रिपोर्ट कार्ड, भेरी ब्याड आया याङ्की के रिजल्ट। अब याङ्की थप्पड़ खा खा के पढाई करेंगे आगे से। हामी बोलो, यहाँ बोलो, हेलो गाइस, बोलो ना, कहाँ जा रहे हो अब आप, कहाँ जाके आए, बोलो। स्कूल। अच्छे से बोलो ना, स्कूल। क्यों आए थे? ये बोलती नहीं है, इसको आज थप्पड़ खाना है ना, थप्पड़ खाया खा के पढ़ाऊंगी इसको मैं। अब वेरी बैड आया इसको रिपोर्ट कार्ड में, तो अभी अब मेरे सेंटर जाना है, वहाँ भी हमारे आज लास्ट डे, तो गाइज वहीं जाके मिलेंगे हम आप लोगों के साथ। हम शास्त्री नगर अपना सेंटर। हाँ जी, नहीं दबाना, वो नहीं दबाया तो फूल जाता है फिर। आप खड़े हो जाके बोलो ना। हाँ जी, मैं मम्मा भी स्कूल जा रही हूँ, आज मेरे यंकी मेरे स्कूल जा रही है। तो पहले कभी जाने मानती नहीं थी, मैंने नहीं जाना नहीं जाना, कल जाना कल जाना बोलती थी, आज जाने लगी है। लास्ट दिन है आज मेरा भी, सब में 86 है ना, 46 तो मत बोलो अपनी बच्चे को। मेरी भी अब तो नालायक ही बन गई है, देखो मैम ने बोलाया आप घर में नहीं लिखी नहीं पढ़ी ना, स्कूल मैम ने लेना अपने घर में ले जाना, मैम ने तब थप्पड़ लगा लगा के पिटाई करके पढ़ाने को बोला है, तब पढ़ते रही। इनके भी बेटा ठीक है, अतुल तो फर्स्ट होता था पहले, थर्ड तक तो फर्स्ट हुआ था बोला। अब थक गए अंकी, कितने थके, बहुत थके मम्मा के स्कूल जाके। हामी चाहिँ स्कुलको याङ्कीको रिपोर्ट कार्डहरू पनि लायौँ, अनि फेरि मेरो सेन्टर जानु थियो आज, सेन्टर गएँ याङ्कीलाई लिएर, याङ्की भी पुरा थाक्यो, म पनि थाकेँ। अब चाहिँ हामी घर पुग्न लागेको छौँ, बाटोमा छौँ, फेरि घरमा पुगेर हजुरहरूसँग मिल्छौँ। त्यस्तो भन तिमी पनि, घरमा गएर मिल्छौँ भन भन न, नबोल्ने अरे मेरो छोरी चाहिँ, मेरो छोरी चाहिँ थाकेको छ, म पनि पुरा थाकेँ,
घरमा गएर आराम गरौँ कि, अनि फेरि मिल्यौँ कि। गाइज म चाहिँ आइसकेको सेन्टरबाट घर आइपुगिसकेँ, अनि नानीलाई पनि सुताइदिन्छ कि। अब चाहिँ घरको कामहरू अझै धेरै कामहरू बचेको छ, भाँडाभुँडा धुनेहरू, बिहान हतार हतारमा हुन्छ नि त, जहिले पनि हिँड्नाले एकदमै हतार भइरहेको हुन्छ हाम्रोमा चाहिँ। त्यही भएर सबै डढेछ आज चाहिँ, कति घाम थियो बाहिरतिर चाहिँ, अनि यहाँ बाहिर चाहिँ शीतल हावा आउँदैछ। अनि हजुरहरूलाई मेरो घरदेखि बाहिरदेखि नै यो बाहिरको नजारा, अनि एकछिन बाहिर निस्किएको, याङ्कीलाई सुताइदिइसकेँ। अब किचनको कामहरू गर्नु छ, खाना बनाउँछु। अनि आज खानामा चाहिँ के बनाऊ भइरहेको थियो, अनि मेरो सिस्टर इन ल चाहिँ अलिक धेरै दिनपछि आउनुभएको छ नि त, मनाली बस्नुहुन्छ उहाँ चाहिँ। हाम्रो चाहिँ मनालीमा पनि रुम छ बाइ द वे, अनि उहाँ मेरो सिस्टर इन ल चाहिँ उहीँ बस्नुहुन्छ, मेरो नन्द चाहिँ। अनि आज चाहिँ 10-15 दिन बाद आउनुभएको छ, अनि उहाँको लागि चाहिँ मैले चिकन बनाउन लागेको। म खाना मनपर्छ नि त मेरो नन्दलाई चाहिँ, अनि जहिले भाउजू चिकन बनाउनु या त चिकन बिरयानी भनिरहनुहुन्छ, अनि मैले चाहिँ नानीलाई पठाएको छु, नन्दलाई पठाएको छु लिनको लागि। म चिकन खाने भनेको, अनि बनाउने अरे, अनि उसलाई खाना मन लागेको रहेछ भने थाहा हुन्छ नि त त्यस्तो भएपछि चाहिँ। अनि बनाइदिन्छु ल्याउनु न भनेको, अनि जानुभएको छ लिनको लागि। तब तक चाहिँ म एकछिन बाहिरको हावा खानु पऱ्यो भनेर, कस्तो मिठो हावा पनि आउँदैछ। अनि हेर्नु न यहाँ शीतल पनि भएको छ, यति घामहरू पनि छैन, बिना एडिट हो है यो चाहिँ, बिना इफेक्टको हो यो चाहिँ, मैले इफेक्टहरू चाहिँ युज गरेको छुइनँ, नेचुरल प्याडहरू देखाउँदैछु। अनि एकछिन भए पनि बाहिर हावा खानु पऱ्यो भनेर, अनि अब बस मेरो डिनरमा चाहिँ चिकन बनाउँछु, अनि दाल, मेरो सब्जी चाहिँ बिहानको पनि सब्जी छ, तर याङ्कीको पापा चाहिँ मन पराउनु हुन्न त्यति खानाको लागि। अनि बस यही छ आजको चाहिँ, अनि गोर्खे अचार त भइहाल्छ है, जहाँ घरमा पाहुना आउँछ, अनि गोर्खे चटनी नबनोस् त्यो नेपाली सायदै इतने धेरै हुँदैन होला जस्तो लाग्छ मलाई चाहिँ, किनकि म चाहिँ बनाइरहन्छु नि त, अलिकति केही स्पेसल जस्तो भयो भने बनाउन मन लागिहाल्छ। सो अहिलेलाई भने चाहिँ म किचनमै मिल्छु हजुरहरूसँग, अनि मेरो किचन चाहिँ कस्तो अँधेरो जस्तो छ नि त, त्यस्तो राम्रो भिडियोहरू आउँदैन, त्यही भएर त्यति देखाउन मन लाग्दैन, तर म छटकटमा देखाउनेछु। अनि चिकन बनाएर हजुरलाई, बिरयानी खानुहुन्छ कि चिकन खानुहुन्छ पहिले उहाँलाई सोध्छु। अनि आज चाहिँ मैले धेरै गफ गरेँ हजुरहरूसँग, अनि मेरो फ्लावर देखाउँछु ल। म चाहिँ यो चाहिँ बाई द वे मैले नै लगाएको छु होइन, कस्तो राम्रो छ, मेरो आन्टीले लाउनु भएको, मखरमारी आन्टीले, तर म चाहिँ केयर गर्छु यो फुलहरूको चाहिँ, म आफै केयर गर्ने गरेको छु यसलाई चाहिँ। अनि आज चाहिँ खाना बनाउनु टाइम पनि भएको छैन है भाइ, तपाईँ टाइम धेरै छ, तर पनि आज चाहिँ मेरो नन्द आउनुभएछ, अनि घरको कामहरू, कपडाहरू अलिअलि मिलाउने कामहरू चाहिँ गर्नुभएछ, त्यही भएर म चाहिँ अलिक फ्री जस्तो भयो, याङ्की सुताएर, अनि यहाँ गफ गफ अलिकति जोतेको गफ ल। अहिले चाहिँ अब हामी किचनमै भेटौँ ल। चिकन बनाउन लागेको छु म चाहिँ, आफू नखाए पनि म चाहिँ घरमा आउने पाहुनाहरूलाई चाहिँ पकाएर खुवाइरहेकै हुन्छु अरू बेला पनि। आज चाहिँ यहाँ मैले, आज चाहिँ मेरो घरमा अदरक सिद्धिएको थियो, अनि लसुन मात्रै पिसेको छु, टमाटर काटेर तयार, प्याज काटेको छु, अनि यहाँ चिकन छ, यहाँ कराई बसाइसकेको छु, यहाँ चाहिँ दाल पाक्दैछ, यहाँ चावल राखेको छु, ठ्याक्कै पारेर बनाएर हजुरलाई देखाउने छु।